श्री परमात्मने नमः। ओम भगवत्यै नमः। ब्रह्मा जगत सृजति पालयतीन्द्रिरेश शम्भुर्विनाश इति देवी तव प्रभावै न स्यात् कृपा यदि तव प्रकट प्रभावे न स्यु कथञ्चिदपि ते निज कार्य दक्षा। हे भगवती माता, हजुरको दिव्य प्रभावले भगवान ब्रह्माजी चराचर जगतको सृष्टि गर्नुहुन्छ। त्यसैगरी भगवान नारायणले सम्पूर्ण ब्रह्माण्डको पालना गर्नुहुन्छ र भगवान शंकरले चराचर जगतलाई विनाश गर्नुहुन्छ अर्थात संहार गर्नुहुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण देवताहरूमा आफ्नो दिव्य प्रभाव दिन सक्ने हुनुभएकी हे भगवती, हे प्रभावशाली देवी, हजुरको कृपा भएन भने कुनै पनि देवताहरूले आफ्नो आफ्नो कार्य गर्न सक्नुहुन्न। हजुरको दिव्य प्रभावले गर्दाखेरि, हजुरको दिव्य कृपाले गर्दाखेरि नै सारा देवताहरूले आफ्नो आफ्नो कार्य गर्न समर्थ हुनुभएको छ। त्यस्तै भगवतीलाई हामीहरू नमस्कार गर्दछौं। भगवती सम्पूर्ण चराचर जगतकी आधार शक्ति हुनुहुन्छ, जो सम्पूर्ण ब्रह्माण्डकी आधार शक्ति हुनुहुन्छ। त्यस्तै भगवतीलाई पृथ्वी भनेर भनिन्छ, मेदिनी भनेर भनिन्छ। सम्पूर्ण चराचरलाई आफूमा धारण गर्नुभएको हुनाले ती भगवतीलाई हामी सदा नमन गर्दछौं, जो आदि शक्तिको अंशको रूपमा प्रकट भएर चराचर जगतलाई आफूमा धारण गरिरहनु भएको छ। त्यस्तै भगवतीलाई पृथ्वी भनेर भनिन्छ, जो सृष्टिका समयमा आविर्भाव हुने र प्रलयका समयमा तिरोभाव हुने यस्तो प्रक्रियालाई जसले अँगाल्नु भएको छ। त्यस्तै भगवतीलाई हामीहरू सदा प्रणाम गर्दछौं। यहाँहरूले विशेष रूपमा विचार गर्नुभएको होला, भगवती पृथ्वी देवीलाई आषाढ महिनाको शुक्ल पक्षमा पूजा गरिन्छ, जसलाई भूमि पूजा भन्ने गरिएको छ। र भूमि भनेको वास्तवमा पृथ्वी हुनुहुन्छ र पृथ्वीको पूजा गर्ने दिन भएको हुनाले यस दिनलाई भूमि पूजा भनिएको हो। भगवान सूर्य जब आर्द्रा नाम गरेको नक्षत्रमा प्रवेश गर्नुहुन्छ, अर्थात आर्द्रा नक्षत्रको पहिलो पाउमा जब भगवान सूर्यको प्रवेश हुन्छ, त्यसलाई अम्बुबाची योग भनेर भनिन्छ। र अम्बुबाची योग भन्नुको तात्पर्य हो, भगवान सूर्य आर्द्रा नक्षत्रको पहिलो पाउमा कु घ ङ छ भनेर आर्द्रा नक्षत्रका पाउहरूलाई संकेत गरिएको छ। कु भन्ने पाउमा जब भगवान सूर्यको प्रवेश हुन्छ आर्द्रा नक्षत्रमा, त्यसै बेलामा अम्बुबाची योग पर्दछ र अम्बुबाची योगका समयमा भगवती पृथ्वी माता यसरी रजस्वला हुनुहुन्छ, जसलाई भूमि रज भनेर भन्ने गरिएको छ। र यो एउटा संयोग भनौं, विशेष गरी सौरमाणका हिसाबले आषाढ महिनाको 8 गते यसरी भूमि रज हुने देखिन्छ। र कहिले कहिले केही गणनाको कारणले गर्दा मात्रै 7 गते भूमि रज नभए प्राय जसो सबै सालहरूमा यसरी 8 गते भूमि रज पर्ने देखिन्छ। र भूमिराज भएको 4औं दिनमा यसरी माता भगवती पृथ्वीको विशेष पूजा गर्नु पर्दछ। यस दिन भगवती पृथ्वी माता रजोवतीबाट अत्यन्त पवित्र हुनुहुन्छ। चतुर्थी हनिशुद्ध्यति भनेर जुन शास्त्रमा बताइएको छ, त्यो रजोवती भएको 4औं दिनमा पृथ्वी माता पवित्र हुने भएको हुनाले यसरी त्यो 4औं दिनमा भगवती पृथ्वीको विशेष पूजा गरिन्छ र त्यसैलाई भूमि पूजा भनेर भनिन्छ। जो भगवती पृथ्वी माता हुनुहुन्छ, चराचर जगतको आदि शक्तिका रूपमा उहाँलाई लिएको छ र आदि शक्तिको अंशको रूपमा यसरी सारा प्राणीहरूलाई, सम्पूर्ण ब्रह्माण्डलाई आफूमा धारण गरेर भगवती पृथ्वी माता रहनु भएको हुन्छ। त्यसै भएको हुनाले उहाँलाई धरणी भनेर पनि नाम दिएको छ। वेदमा नै भगवती पृथ्वीको दिव्य गान गरिएको छ। ओम भूरसे भूमिरस्य दितिरसे विश्वधाया विश्वस्य भुवनस्य धरत्री
पृथिवीं यच्छ पृथिवीन्द्रिगुंह पृथिवीं माहि गुंसेहि भनेर यस्तो दिव्य स्तुति भगवती पृथ्वीको वेदमा नै गरिएको छ। त्यसैगरी भगवती पृथ्वीको दिव्य स्तुति गर्दै वेदमा बताइएको छ ओम स्योना पृथिवी नो भवा निरक्षरा निवेशनी यच्छा नः शर्म सप्रथाः। यस किसिमले भगवती पृथ्वीको दिव्य स्तुति वेदमा पनि गरिएको छ र हामीले कुनै पनि कार्य गर्दाखेरि जब केही काम गर्नका लागि अथवा शुभ कर्म गर्नका लागि कुनै आसनमा हामी बस्छौं भने वास्तवमा त्यो आसन पनि यो चराचर जगतलाई जसले धारणा गर्नु भएको छ त्यो आसन पनि यसरी पृथ्वीमा नै प्रतिष्ठित भएर रहेको हुन्छ। त्यसो हुनाले हामी आसन राखेर भगवती पृथ्वी मातासँग प्रार्थना गर्दछौं ओम पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय माम नित्यम पवित्रम कुरुचासनम भनेर भगवती पृथ्वीको हामी प्रार्थना गर्ने गर्दछौं। हे पृथ्वी माता हजुरले यो आसनलाई धारणा गर्नुभएको छ। हजुरलाई भगवान नारायणले धारणा गर्नुभएको थियो। जतिखेर भगवान नारायणले वराह अवतार धारण गर्नुभएको थियो त्यतिखेर हजुरलाई उद्धार गर्ने काम हजुरलाई धारणा गर्ने काम भगवान नारायणले गर्नुभएको थियो र यसरी चराचर जगतलाई अहिले हजुरले धारणा गरिरहनु भएको छ। त्यसो भएको हुनाले हे देवी हजुरले यो आसनलाई पवित्र गरिदिनुहोस् भनेर यस्तो किसिमको प्रार्थना गरिन्छ। जब हामी रात्रिमा सुतेका हुन्छौं र भोलिपल्ट बिहान हामी जब उठ्छौं सबैभन्दा पहिले भगवती पृथ्वी माताको प्रार्थना गर्दछौं। हे पृथ्वी माता हजुरले चराचर जगतलाई धारणा गर्नुभएको छ। समुद्रलाई हजुरले धारणा गर्नुभएको छ। त्यसैगरी ठूला ठूला पर्वतहरूलाई हजुरले धारणा गर्नुभएको छ। भगवान नारायणकी पत्नी स्वरूपमा हजुर रहनु भएको छ। म अब पृथ्वीमा जो पाइलाहरू टेकेर विभिन्न किसिमका गतिविधिहरू गर्दछु विभिन्न सांसारिक कार्यहरू सञ्चालन गर्दछु मलाई क्षमा गर्नुहोस् भनेर भगवती पृथ्वी मातासँग प्रार्थना गरिन्छ। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पाद स्पर्शम क्षमस्व मे यसरी भगवती पृथ्वी माताको प्रार्थना गरिन्छ। त्यसो भएको हुनाले जो भगवती पृथ्वी माता हुनुहुन्छ यो पृथ्वीमा भएको माटोको स्पर्श शरीरमा नगरिकन स्नान नै पूरा हुँदैन भनेर यसरी शास्त्रमा बताइएको छ र त्यो स्नान गर्ने बेलामा पनि भगवती पृथ्वी मातालाई हामी प्रार्थना गर्दछौं। अश्वक्रान्ते रथक्रान्ते विष्णुकान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया दुष्कृतम कृतम। घोडाका ती खुरहरूले केही खोस्रिए कि हे पृथ्वी त्यसैगरी रथको चक्रले जो क्रान्त भएकी हे पृथ्वी माता जो भगवान वराहकी अत्यन्त प्यारी पत्नी हुनुहुन्छ हे वसुन्धरा भगवती पृथ्वी हजुरको यो मृत्तिका म आफ्नो शरीरमा स्पर्श गराउँदैछु मृत्तिका मेरो शरीरमा लेपन गर्दैछु र यो मृत्तिकाको माध्यमद्वारा हे वसुन्धरा हे पृथ्वी भगवती हजुरले मैले जे जस्ता पापहरू गरेका भए पनि ती पापहरूलाई समाप्त गरिदिनुहोस् भनेर यसरी भगवती पृथ्वीको दिव्य प्रार्थना गरिन्छ। यस्तै भगवतीको हामीले पूजा गर्नुपर्दछ जसलाई भूमि पूजा भनेर बताइएको छ। यस वर्षको आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदामा यसरी भूमिरज भएका छन् र त्यसको 4औं दिनमा यसरी भूमि पूजा भनिएको छ। भूमि पूजा अवश्य पनि हामी सबैले गर्नुपर्दछ। भगवती पृथ्वी माताको बारेमा बताइएको छ भगवान नारायणले प्रत्यक्ष देवर्षि नारदजीलाई यो कुरा बताउनु भएको छ देवी भागवतमा आविर्भूता सृष्टिकाले तज्जलो पर्युपस्थिता प्रलय च तिरो भूता जलस्याभ्यन्तरे स्थिता। जुन भगवती पृथ्वी हुनुहुन्छ सृष्टिकालको सुरुमा जलमाथि यसरी प्रकट हुनुभएको छ र भगवानले वराह अवतार धारणा गरेर पृथ्वी देवीलाई जलमाथि स्तम्भित गर्नुभएको छ र जब प्रलय काल हुन्छ फेरि जलमा
नै पृथ्वी माता त्यही हराउनुहुन्छ, तिरोभूत हुनुहुन्छ भन्ने कुरा त्यहाँ चाहिँ भगवान नारायणले बताउनु भएको छ। प्रति विश्वेषु वसुधा शैलकानन संयुता सप्त सागर संयुक्ता सप्त द्वीप समन्विता। भगवती पृथ्वी माता चराचर ब्रह्माण्ड जति जति ब्रह्माण्डहरू छन् सारा ब्रह्माण्डहरूमा त्यसै गरी भगवती पृथ्वी माता पनि प्रकट हुनु भएको छ। विभिन्न वन जंगल पहाड पर्वत इत्यादिले युक्त हुनु भएको छ भगवती पृथ्वी माता। र प्रत्येक ब्रह्माण्डमा 7 सागरहरू छन्, त्यसै गरी 7 द्वीपहरू छन्, सबैले युक्त भएर पृथ्वी माता रहनु भएको छ। त्यसो भएको हुनाले भगवती पृथ्वी माताको न कहिले आदि छ न कहिले अन्त छ। यस्तै पृथ्वी मातालाई सारा चराचर जगतले पूजा गरिरहेको छ, सारा चराचर जगतले वन्दना गरिरहेको छ। मुनिभिर मनोभि विप्रैर गन्धर्वादिभिरेव च विष्णुर वराह रूपस्य पत्नी सा श्रुति सम्मता। जसलाई ठूला ठूला ऋषि मुनिहरूले त्यसै गरी स्वयम्भू आदि गरीका मनुहरूले अत्यन्त श्रेष्ठ श्रेष्ठ उच्च कोटिका ब्राह्मणहरूले गन्धर्वहरूले नित्य निरन्तर पूजा गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। भगवान नारायणले वराह अवतार धारण गर्दाखेरि उहाँका साथमा विवाह गर्नुभएको थियो भन्ने कुरा श्रुतिमा पनि यो संकेत गरिएको छ, वेदमा पनि यस्तो कुरा बताइएको छ। त्यसो भएको हुनाले भगवती पृथ्वीको सदा सदा पूजा गर्नु पर्दछ। त्यसमा पनि जब भगवती पृथ्वी रजस्वला हुनुहुन्छ, भूमि रज भएको हुन्छ, त्यसको 4औं दिनमा भगवती पृथ्वीको विशेष पूजा अवश्य पनि सबैले गर्नै पर्दछ। अम्बुबाची त्याग दिने गृहारम्भे प्रवेशने बापी तडागारम्भे च गृहे च कृषि कर्मणि तब पूजाम करिष्यन्ति मद्वरेण सुरादय मूढा येन करिष्यन्ति यास्यन्ति नरकम चते। भगवान नारायणले पृथ्वी मातालाई आश्वासन दिँदै बताउनु भएको कुरा हो। यो देवी भागवतमा वर्णन गरिएको छ। जब भगवती पृथ्वी रजोवती बन्नुहुन्छ र रजोवती भएर 4औं दिनमा शुद्ध हुँदाखेरि, 4औं दिनमा पवित्र बन्दाखेरि, त्यसै गरी कसैले घरको निर्माण गर्ने आरम्भमा र त्यसै गरी घर प्रवेश गर्ने समयमा, कुनै कुवाहरू खन्ने समयमा, पोखरीहरू खन्ने समयमा, त्यसै गरी विभिन्न किसिमका वस्तुहरूको आरम्भ गर्ने बेलामा, गृह आरम्भ गर्ने बेलामा, कृषि कर्महरू गर्ने बेलामा हे पृथ्वी देवी यहाँको पूजा गर्नु पर्दछ अवश्य पनि। यस्तो मैले वरदान दिएको छु। यो मैले दिएको वरदान अनुसार यदि कसैले अत्यन्त मूर्ख भएर पृथ्वी देवीको पूजा गर्दैनन् भने तिनीहरू नरकका गामी हुन्छन्, तिनीहरू नरक जाने हुन्छन् भनेर भगवान नारायणले पृथ्वी देवीलाई यस्तो आशीर्वाद दिनुभएको छ। त्यसो भएको हुनाले पृथ्वी देवीको हामीले पूजा गर्नै पर्दछ। भगवती पृथ्वी देवीको स्तुति गर्दै देवी भागवतमा बताइएको छ, जय जय जलाधारे जलशीले जलप्रदे यज्ञ सुकर जाए त्वम जय जयम देहि जया बहे मंगले मंगलाधारे मांगल्ये मंगलप्रदे। हे पृथ्वी देवी हजुरको जय होस्, हजुरको जय होस्। हजुर जलशील हुनुहुन्छ, जल प्रदान गर्ने हुनुहुन्छ। त्यसै गरी भगवान वराहकी पत्नीको रूपमा रहनु भएको छ। सदा सदा सबैलाई विजय प्रदान गर्ने यस्ती हे भगवती पृथ्वी देवी हजुर मंगललाई धारण गर्ने हुनुहुन्छ, मंगल प्रदान गर्ने हुनुहुन्छ, मंगल स्वरूपिणी हुनुहुन्छ। मंगलार्थम मंगलेशे मंगलम देहि मे भवे सर्वाधारे च सर्वज्ञे सर्वशक्ति समन्विते। हे भगवती पृथ्वी यो मंगलका लागि, मंगल की जो मालिक नै हुनुहुन्छ यस्ती भगवती हे पृथ्वी देवी हजुर मलाई मंगल दिनुहोस्। सम्पूर्ण चराचरलाई हजुरले धारण गर्नु भएको छ। हजुरले नजानेको भन्ने कुरा केही पनि छैन। सम्पूर्ण शक्तिले युक्त हुनुहुन्छ। हे पृथ्वी देवी सर्व काम प्रदे देवी सर्वेष्टम देहि मे भवे। सम्पूर्ण कामनाहरू प्रदान गर्न समर्थ हुनुभएकी, सम्पूर्ण इच्छित मनोवाञ्छाहरूलाई पूरा गर्न समर्थ हुनुभएकी,
पुण्य स्वरूपे पुण्यानाम बीज रूपे सनातनी। जो पुण्यात्माहरू हुनुहुन्छ उहाँहरूका निमित्त अत्यन्त पवित्र स्वरूप हजुरको रहेको छ, पुण्य स्वरूप हुनुहुन्छ र सारा सनातनको बीज स्वरूप हुनुहुन्छ। हे भगवती माता, पुण्याश्रये पुण्यवता मालये पुण्यदे भवे, सर्व सस्यालये सर्व सस्याढ्ये सर्व सस्यदे। सम्पूर्ण पवित्रताको आश्रय हुनुभएकी, त्यसै गरी पुण्य जो बाण मान्छेहरू छन् सबैको एक मात्र आश्रय हुनुभएकी, एक मात्र घर जस्तो हुनुभएकी, सारालाई पुण्य प्रदान गर्ने हुनुभएकी, त्यसै गरी सम्पूर्ण औषधि धन धान्यादिहरूकी खाने हुनुभएकी, त्यसै गरी सारा बाली नाली इत्यादिलाई जसले बढावा दिनुभएको छ, जसले हराभरा गरिदिनु भएको छ, हे पृथ्वी माता, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौं भनेर स्तुति गरिएको छ। सर्व सस्य हरे काले सर्व सस्यात्मिके भवे, भूमे भूमि सर्वस्वे भूमि पाल परायणे। हे भगवती पृथ्वी, हजुरले सारा यी धन धान्यहरूको बीजलाई आफूमा राख्नु भएको छ। त्यसै हुनाले हजुर बाली स्वरूप हुनुहुन्छ, धान्य स्वरूपिणी हुनुहुन्छ र त्यसै गरी सम्पूर्ण भूमिको अधिष्ठात्री देवी हुनुहुन्छ, भूमिको सर्वस्व हजुर नै हुनुहुन्छ। यो सारा भूमिलाई हजुरले पालना गर्नुभएको छ। भूमि पानाम सुख करे, जसले भूमिको रक्षा गर्दछन्, भूमिको पालना गर्दछन्, त्यस्ता भक्तहरूलाई हजुरले रक्षा गर्नुभएको छ। भूमिम देही च भूमि दे, हे भूमि प्रदान गर्ने देवी भगवती पृथ्वी, हजुरले मलाई भूमि दिनुहोस् भनेर यस्तो किसिमको दिव्य स्तोत्र भगवती पृथ्वीको देवी भागवतमा गाइएको छ। यस्ती जो भगवती हुनुहुन्छ, भगवतीको हामीले भूमिरजको 4औं दिनमा भगवती पृथ्वीको हामीले पूजा गर्नुपर्दछ। यसो गर्न सक्यौं भने भगवती पृथ्वी देवीको हामी माथि दिव्य कृपा हुन्छ र हामी यो पृथ्वी धरामा बस्दैखेरि, पृथ्वी धरामा रहँदाखेरि भगवती पृथ्वी देवीको दिव्य कृपाले सुखी सम्पन्न हुँदै भगवानको आराधनामा हामी संलग्न बन्न सक्नेछौं र यसरी भगवती पृथ्वीको हामीले सदा पूजा गर्नुपर्दछ। त्यसमा पनि भूमिराज भएको 4औं दिनमा हामीले पृथ्वी माताको उपासना अवश्य पनि गर्नुपर्दछ भन्ने यही म सबै दर्शक महानुभावहरुमा यस्तो अनुरोध गर्दै म आफ्ना बाणीहरूलाई यही भगवती पृथ्वी माताका चरणारविन्दमा समर्पण गर्न चाहन्छु। ओम पृथिव्यै नमः। ओम स्योना पृथिवी नो भवा नृक्षरा निवेशनि यच्छा नः शर्म सप्रथाः।